हेलो नमस्ते, वेलकम टू द बेस्ट प्रिपरेशन और यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज। प्लीज डोंट फॉरगेट टू सब्सक्राइब दिस चैनल, शेयर दिस वीडियो टू योर फ्रेंड्स, लाइक एंड कमेंट। ओके, now let's see today's lesson. Let's compare two sentences. दुई वटा वाक्यहरू तुलना गरौँ। आजको काम नै तुलना गर्ने, दुई वटा वाक्यहरूलाई तुलना गर्ने काम। Okay? अब यो दुईटालाई तुलना गर्दा के फाइदा हुन्छ भने एकैचोटि निकै धेरै जान्ने हुन्छ। धेरै पहिला पढेका कुराहरूलाई फिनिसिङ हुन्छ, यसबाट फिनिसिङ दिए जस्तै हो यो कम्पेयर गर्ने काम, धेरै राम्रो तरिकामा पर्छ। अब एक र दुई हेरौँ। क्यान यु हेल्प मी, मलाई सहयोग गर्न सक्नुहुन्छ, र कुड यु हेल्प मी, मलाई सहयोग गर्न सक्नुहुन्थ्यो कि। यी दुईटा सेन्टेन्सेसहरू छन्। यसमा रिक्वेस्ट गरिएको छ, कसैलाई तपाईँले रिक्वेस्ट गरिरहनु भएको छ, तर शब्द फरक प्रयोग गर्नुभएको छ। क्यान र कुड, क्यान यु हेल्प मी, मलाई सहयोग गर्न सक्नुहुन्छ भयो, कुड यु हेल्प मी, मलाई सहयोग गर्न सक्नुहुन्थ्यो कि भयो। यो जुनै प्रयोग गरे पनि हुन्छ, तर निकै जान्ने बन्न मन लाग्यो भने चाहिँ यो क्यान यु हेल्प मी भनेर चाहिँ फ्रेन्ड्सहरूलाई र जुनियर्सहरूलाई बढी प्रयोग हुन्छ। साथीहरू र सानाहरूलाई चाहिँ क्यान यु हेल्प मी भन्दा राम्रो हुन्छ, अनि कुड यु हेल्प मी भनेर चाहिँ नौलो मान्छे अथवा सिनियर्सहरू, रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई चाहिँ कुड यु हेल्प मी भन्यो भने राम्रो हुन्छ। अब किन भन्नु त भन्दा चाहिँ, तपाईँलाई एउटा पेन चाहियो। अब पेन चाहिँदाखेरि साथीलाई माग्नु पर्यो भने क्यान यु गिभ मी युअर पेन भन्दा राम्रो भयो। अब सरसँग माग्नु पर्यो, गुरुसँग भने एक्सक्युज मी सर, कुड यु गिभ मी युअर पेन, हजुरको कलम दिन सक्नुहुन्थ्यो कि भन्दाखेरि राम्रो भयो, राम्रो हुने कुरा हो यो। ओके, अब नेक्स्ट दुईटा वाक्यमै कम्पेयर गर्ने हो, आजको कामै त्यही हो। He may go out. ऊ बाहिर जान सक्छ। He may have gone out. ऊ बाहिर गएको हुन सक्छ। दुईटामा फरक छ। He may go out. ऊ बाहिर जान सक्छ। He may have gone out. ऊ बाहिर गएको हुन सक्छ। फर्स्ट सेन्टेन्समा त्यो मान्छे बाहिर जाने सम्भावना छ, त्यही भएर तपाईँले हि मे गो आउट भन्नुभयो। अब तपाईँहरू जाँदाखेरि कोही मान्छे घरमा रहेनछ भने तपाईँले के गर्नुहुन्छ? हि मे ह्याभ गन आउट, ऊ बाहिर गएको हुनसक्छ।
यताउता देखिँदैन. He may have gone out. ऊ बाहिर गएको हुन सक्छ भनेर पोसिबिलिटी नै एक्सप्रेस गरेको छ. तर यो चाहिँ मे लाग्यो, पोसिबिलिटी दियो, यो पनि कन्डिसनल पास्ट भयो. यो चाहिँ कन्डिसनल पास्ट जस्तै देखियो नि. बाहिर जान सक्छ, बाहिर गएको हुन सक्छ, यसरी नै प्रयोग हुन्छ. ओके, अब त्यति मात्र होइन, हामीले अरू पनि धेरै पढेका छौँ. यहाँ हेर्नुहोस् है, आई ह्याभ कुक्ड मटन र आई ह्याड कुक्ड मटन. मैले खसीको मासु पकाएको छु, मैले खसीको मासु पकाएको थिएँ. के फरक पर्यो त यहाँ भन्दा, यहाँ ह्याभ छ, या टुमा चाहिँ ह्याड छ. ओके, प्रेजेन्ट पर्फेक्ट टेन्स छ वानमा, टुमा पास्ट पर्फेक्ट टेन्स छ. प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट भन्ने कुराहरू थाहा छैन भने पनि त्यो छोडिदिनुहोस्. के कुरा बुझ्नुहोस् भन्दा, आई ह्याभ कुक्ड मटन, पकाएको छु हुँदो रहेछ. आई ह्याड कुक्ड मटन भनौँ भने पकाएको थिएँ हुँदो रहेछ. त्यसो हो भने आई ह्याभ इन्भाइटेड राम, रामलाई निम्तो गरेको छु. आई ह्याड इन्भाइटेड राम, रामलाई निम्तो गरेको थिएँ. आई ह्याभ क्यारिड माई अम्ब्रेला, बोकेको छु. आई ह्याड क्यारिड माई अम्ब्रेला, बोकेको थिएँ. फरक यसरी हुन्छ, एकैचोटि दुईटा टेन्स जानिँदैछ. अब यहाँ हेर्नुहोस् ह्याजको, हि ह्याज इन्भाइटेड मी, उसले मलाई निमन्त्रणा गरेको छ. He had invited me, उसले मलाई निमन्त्रणा गरेको थियो. फरक छ नि. यो जानेपछि ऊ यहाँ आएको छ भन्दा, he has come here, आएको थियो भन्दा, he had come here. अब यसमा हेर्नुहोस्, दे ह्याभ कलेक्टेड 40,000 रुपिज, दे ह्याभ कलेक्टेड 40,000 रुपिज, तिनीहरूले 40,000 जम्मा गरेका छन्. दे ह्याड कलेक्टेड 40,000 रुपिज, तिनीहरूले 40,000 रुपियाँ जम्मा गरेका थिए. ह्याभ र ह्याडको कुरा. अब क्वेसनमा कम्पेयर गरौँ. डु यु बाय अ कार, तिमी कार किन्छौ. डिड यु बाय अ कार, तिमीले कार किन्यौ. कति फरक छन्, सिम्पल प्रेजेन्ट छ, सिम्पल पास्ट छ. डु यु गो टु कलेज, तिमी कलेज जान्छौ हुन्छ भने. डिड यु गो टु कलेज, तिमी कलेज गयौ हुन्छ. त्यस्तै डज ही हेल्प यु, उसले तिमीलाई सहयोग गर्छ. डिड ही हेल्प यु, उसले तिमीलाई सहयोग गर्यो. धेरै फरक छ हो. अब अर्को आइएनजी वाला, आई एम प्लेइङ फुटबल, म फुटबल खेल्दैछु. आई वाज प्लेइङ फुटबल, म फुटबल खेल्दै थिएँ. यहाँ एम छ, यहाँ वाज छ, अरू सबै एउटै छ है. फुटबल खेल्दैछु, खेल्दै थिएँ हो. अब हेर्नु त, हिज राइटिङ एन एसे,
ऊ निबन्ध लेख्दैछ हि वाज राइटिङ एन एसे ऊ निबन्ध लेख्दै थियो यो जान्ने मान्छेले ऊ आउँदैछ भन्दा हिज कमिङ भन्छ भने ऊ आउँदै थियो भन्दा हि वाज कमिङ भन्न सक्छ ओके अब हेर्नुहोस् त होमवर्कमा ट्रान्सलेट इन्टु इङ्ग्लिस म अङ्ग्रेजी सिक्दैछु मैले धेरै सिपहरू सिकेको छु धेरै सिपहरू भनेको मेनी स्किल्स SKILLS स्किल्स धेरै सिपहरू अलट अफ स्किल्स भने पनि हुन्छ मैले धेरै सिपहरू सिकेको छु भन्दा अरू के हुन्छ म भन्दिनँ तर अलट अफ स्किल्स भन्नुभयो भने पनि हुन्छ एउटै नम्बरमा लेख्नु होला म अङ्ग्रेजी सिक्दैछु मैले धेरै सिपहरू सिकेको छु भनेर अङ्ग्रेजी बनाउनु पर्यो ट्रान्सलेट इन्टु इङ्ग्लिस ओके यति उपयोगी लेसन पढेका छौँ यो लेसनले तपाईँलाई कन्सेप्ट दिन्छ यस्तो पो हो भन्ने कन्सेप्ट बताइदिन्छ साँच्चै मेहनत गरेर हेर्नुभयो विश्वास गर्नुभयो भने यसले अङ्ग्रेजीको कन्सेप्ट बनाउँछ यसो हुँदा यसो हुँदा यसो भनेर टकटकी बनाइदिन्छ र यो अवसर साथीहरूलाई पनि दिनुहोला सेयर गरिदिनुहोला Thanks for watching this video. See you tomorrow. Bye-bye.